यो जुन वर्डप्रेस वाला फाइल छ नि जिप फाइल हैन यसलाई अनजिप गरौँ है कहाँ अनजिप गर्ने भनेर म देखाउँछु है पहिला हेरौँ अनि तिम्रो ज्याम्प छ ज्याम्पभित्र एसटी डक्सभित्र यसमा गएर होइन अहिलेलाई वर्डप्रेस भनेर नाम राखौँ त्यहाँ इन्स्टल गरौँ है ज्याम्पभित्र एसटी डक्स भनेको पब्लिक फोल्डर हो कि खास ज्याम्पलाई डिफल्ट कन्फिगुरेसनमा ल छैन भन्छ बर्बाद भयो एसटी डक्समा है उसले आफैले बनाउँछ एसटी डक्सभित्र पनि जान्छ ए त्यो त ज्याम्पवाला फाइल त्यो त एप्लिकेसन भयो नि ज्याम्प एप्लिकेसन यसरी आउनु पऱ्यो है ज्याम्पभित्र एसटी डक्सभित्र यहाँ वर्डप्रेस आउनु पऱ्यो है कसले हो सीमा नगरौँ है झन् त्यत्रो भन्यो भने ज्याम्पभित्र एसटी डक्सभित्र वर्डप्रेस आउनु पऱ्यो है वर्डप्रेस फोल्डरभित्र चाहिँ फाइल आउनु पऱ्यो है फेरि अर्को वर्डप्रेस 4.7 वर्डप्रेस भनेर लेखेको आउनु भन है लेटेस्ट भर्सन चाहिँ wordpress.org/downloadमा हुन्छ है सधैँ लेटेस्ट नै युज गर्नुपर्छ एकैछिन यसलाई डु यु वान्ट टु स्टार्ट कन्ट्रोल प्यानल भन्दा नो गरेँ मैले है फिनिस गरेँ त्यसपछि ज्याम्प इन्स्टल गरेको फोल्डरमा जान्छु त्यहाँ गएर यो ज्याम्प कन्ट्रोल भन्ने छ यसलाई राइट क्लिक गरेर रन एज एडमिन गर्छु है कमान्ड लाइनबाट पनि खोल्न मिल्छ तर यो जिवाईबाटै खोलेको है एक दुईवटा फिचर देखाउनलाई ज्याम्प कन्ट्रोल र टिएक्सीलाई खोल्नु एडमिन राइट्स दिएर है त्यो हिडन होला नि त यस्तो खोल्यो होइन अब त्यसपछि स्टार्ट गरौँ है अपाची र माएसक्युएललाई स्टार्ट गरौँ है फाइल जिल्ला भनेको एफटिपी यस्तो आयो भने प्राइभेटलाई पनि यस गरौँ है किनभने यो चाहिँ लोकल इन्टरनेटलाई है माएसक्युएललाई एक्सेस दिएको कि लोकल्ली ठिक छ ल मेरो कम्प्युटरमा सीमा पनि ज्याम छ डीमा पनि ज्याम छ ईमा पनि ज्याम छ अहिले हुँदा पेनड्राइभमा पनि ज्याम छ विदाउट एनी इस्यु खुल्यो होइन ल अब यहाँ कसैको यो केही इस्यु आएको केही छ ल अब एकछिन है अब यो कन्फ्युगमा जाऊँ
यदि एरर स्टार्ट नभए पनि कन्फिग मा जाम है अब कन्ट्रोल केरे जाम खोल्ने बित्तिकै के आफै रन होस् यसरी प्रत्येक चोटी अपाचे हैन माइस्क्यूएल रन गर्न त जाउ हुन्छ आफै खुलोस् है अपाचे र माइस्क्यूएल लाई गरे ठीक छ अब मलाई स्टेट प्यानल केरे कन्ट्रोल प्यानल पनि खुलोस् तर मिनिमाइज गरेर है आउनु पर्दैन मलाई सबैलाई मैले सेभ गर्दिए अहिले अरु केही पनि चलाइएन अब यसको डिफल्ट पोर्ट यही हो है 443 भनेको चाहिँ एसएसएल युज गर्नलाई है https 80 भनेको चाहिँ पब्लिक अब भनौँ के एरर छ यदि 80 र 443 यो पोर्ट चाहिँ अपाचेको रन भएको छैन भने होइन यसमा भएको ठिक छ यदि इन्स्टल भएन यो बाई डिफल्ट आएन बरु एकछिनलाई स्काइप अनइन्स्टलै गरिदिउँ होइन बरु भ्यमवेयरको अनइन्स्टलै गरिदिउँ किनभने यो हामीलाई मेन चाहिने कुरा हो नि त्यसलाई अनइन्स्टल गरेर यो इन्स्टल गरौँ होइन इनकेस हो भने यो 80 पोर्टलाई चाहिँ चेन्ज गरौँ है कन्फिगरेसन फाइलमा जाउँ मैले पोर्ट नम्बर 80 समथिङ कुनै लाइनमा हुन्छ होइन यसलाई चेन्ज गर्नु पऱ्यो तर स्ट्यान्डर्ड पोर्ट राख्न भएन है फेरि 21-22 होइन त्यस्तो नराखौँ सकेसम्म 5 डिजिटको 62,000 कति कति भन्दा चाहिँ कमै राखौँ है यसलाई चेन्ज गरौँ अब पोर्ट एभाइलेबल हेर्नलाई होइन पोर्ट एभाइलेबल हेर्नलाई कि यो चाहिँ एक्टिभ पोर्ट कुन कुन छ होइन सकेट यो हेर्नलाई कुन पिआइडीले कुन प्रोसेसले कुन पोर्ट लिएको छ भनेर के यसरी हेर्न सकिन्छ जस्तै तिमीले अब 80 ठाउँमा त्यही नेट स्टेट भन्ने साइडमा छ छ ल मेरोमा स्काइपलाई चाहिँ 4447 बनाइदिएको रहेछ त्यही भएर टेन्सन भएन है हजुर अहिले तानिरहेछ त्यसले नेट भनेर देखाएको जहाँ इन्स्टल गरे पनि पोर्ट भनेको त तिम्रो कनेक्सन गर्ने ठाउँ हो नि त ढोका ढोकाभित्र त सिडी जे पनि हुनसक्छ नि त हजुर केलाई 80 छ अरे ए मतलब हुन्न मतलब भएन त्यो त बन्द खोलेकै छैन नि छैन मतलब भएन अहिले पछि तिमीले खोल्दाखेरि नि अहिले त हामीले यो डी ड्राइभमा अथवा ई ड्राइभमा भएको ज्याम्प हो नि ज्याम्पलाई पोर्ट दिइरह्यो नि पछि सी ड्राइभको ज्याम्प खोल्दाखेरि चाहिँ फेरि गर्नु पऱ्यो नि त त्यो त यो त सर्भर भन्दा एउटा सर्भर कन्फिगर गरिरहेको छौँ नि अहिले त्यसरी नै माइएसक्युएल पनि गर्नु मिल्छ है यदि पोर्ट चेन्ज गर्नु पऱ्यो भने अब हामी ब्राउजर खोलौँ है मिनिमाइज एसएसएल युज गरिन्न पोर्ट चेन्ज गर्नेहरूले दुई ठाउँमा गर्नुपर्छ है कन्फिगमा जाऊ अपाचे https://.com कन्ट्रोल एफ लिसन कहाँ गयो यो लिसनको यो 80 छ नि यो 80 बाई डिफल्ट होइन यसमा तिमीले यस्तरी केही राखेछौ भने एकचोटि लिसनलाई भयो अर्को चाहिँ सर्भरलाई पनि गर्नुपर्छ है यसमा पनि चेन्ज गर्नु पऱ्यो है दुवै ठाउँमा सेम
यदि यसरी चेन्ज गरिसकेपछि तिम्रो ब्राउजरमा गएर लोकल होस्टमा यहाँ चाहिँ 80 अहिले हिडन छ आफै खुल्छ यो यस्तो बाइ डिफल्ट हो यदि चेन्ज गरेछ नि चारवटा यसरी हान्नु पर्छ त्यही त पोर्ट हान्नु पर्छ नि चेन्ज गरेकोहरुले पोर्ट हान्नु पर्छ है एउटामा लोकल होस्ट यो अर्कोमा वर्डप्रेस हो तर यसको लागि हजुर पोर्टेबिलिटी हुनु अनि त युएसी माग्छ क्या डिलिट गर्दा इन्स्टल गर्दाखेरि होइन कुनै सफ्टवेयर कपी गर्नु पऱ्यो नि तिम्रो आउनु न क्या कपी गर्दै हुन्न विन्डोजको पर्मिसनले त्यही होल्ड गरेर राख्छ क्या ल यसरी आयो होला है वर्डप्रेस अहिले यसरी नै बसौँ है वर्डप्रेस पनि राखौँ यो पनि राखौँ अब नेक्स्टमा पिएचपीमा एडमिनलाई फेरि नयाँ ट्याबमा खोलौँ है यसरी खुलेन यो लोकल होस् भित्र के अरे लोकल होस् स्ल्यास वर्डप्रेस गर्दा खुलेन खुलेन भने एकचोटि चेक गरौँ है कहाँ चेक गरौँ भन्दा यो वर्डप्रेसको फोल्डर कहाँभित्र छ एसटी डक्सभित्र वर्डप्रेस छ कि छैन त्यो चेक गरौँ वर्डप्रेसभित्र यसरी के अरे एसटी डक्सभित्र वर्डप्रेस छ कि छैन त्यो चेक ड्यासबोर्ड पिएसपीमा एडमिन वर्डप्रेस अहिले के चाहिन्छ वर्डप्रेसलाई भनेर रेडी भइराखेको हाम्रो वर्डप्रेसलाई डाटाबेसको युजर नेम डाटाबेसको लिङ्क पाथ र अर्को डाटाबेसको युजरको पासवर्ड चाहिन्छ है अब यसलाई नेपाली छैन होइन वर्डप्रेस नेक्स्ट गरौँ अब हामीलाई यहाँ भने जस्तै चाहियो है चारवटा कुरा चाहियो यो हामीसँग छ त छैन अब यो बनाउन जाउँ है लोकल होस्टमा अहिले यहाँ यो अलरेडी आएको डिफल्ट डेटाबेसहरू छ अब हामी यसमा गएर अहिलेको लागि नाम राखौँ वर्ड के अरे डेटाबेसको तर वर्डप्रेस भन्ने शब्द नराखौँ है सेक्युरिटी फिचरको लागि है सबै कुरा ल मैले यस्तो राखेँ है केही राखौँ न आफ्नो लागि युनिक र कोलेसन चाहिँ एकदम विचार गरेर चुज गरौँ है युटिएफ 8 एमबी 4 युनिकोड अन्डरस्कोर सिआई युज गरौँ है लेटेस्ट हो यो म एकछिन भन्छु म भन्छु एकछिन यो दुइटा गरौँ यसलाई क्रिएट गरौँ ल अब मेरो डेटाबेसको नाम मेरो साइट 7 हो मेरो डाटाबेसको नाम मेरो साइट 7 हो मैले अरू केही पनि गरेको छैन है मेरो साइट 7 डाटाबेसको नाम एकछिन एकछिन ल एकछिन है हेरौँ है मैले हाइलाइट गरेको छु नि यहाँ कोलेसन छ नि कोलेसन भनेको क्यारेक्टर सेट हो क्या सर्भरको क्यारेक्टर सेट हामीले जस्तै वर्डप्रेसमा होइन कुन भाषामा लेख्ने नेपालीमा लेख्ने इङ्ग्लिसमा लेख्ने होइन अब अरू कुन कुन ल्याङ्ग्वेज स्क्रिप्टमा लेख्ने त्यसलाई यसले डिनोट गरेको मात्र हो युटिएफ 8 भनेको युनिभर्सल हो होइन जुन पनि गर्छ युनिकोड नै हो यसको पनि लेटेस्ट भर्सन भनेको युटिएफ 8 - एमबी भनेर आएको छ कि त्यो चाहिँ युज गरौँ हजुर यो है अहिले जुन देखेको छ त्यही है युटिएफ 8 एमबी के छ अन्डरस्कोर युनिकोड अन्डरस्कोर सिआई यो युज गरौँ है यदि त्यो छैन भने त्यो अगाडिको युज गरौँ है जुन गरे पनि हुन्छ है भएको
भयो है त्यसपछि डाटाबेस त हाम्रो बन्यो मेरो साइट 7 भन्ने अब डाटाबेस को अहिले डिफल्ट मा जान्छु म यूजर अकाउन्ट मा हेर्दाखेरि यहाँ अलरेडी एक्जिस्टिङ छ के ए रुट भन्ने अलरेडी एक्जिस्ट गर्छ युजर नेम तर हामी यस्तो युजर बनाउँछौ त्यो युजर चाहिँ त्यो स्पेसिफिक डाटाबेस ले मात्र एक्सेस गर्न सक्छ सेक्युरिटी फिचर को लागि है तलपट्टि एड न्यू युजर गरौ कहाँबाट एक्सप्लोर गरौ ल भन ल एकछिन है फेरि रिपिट गरे ल हाम्रो वर्डप्रेस यो स्क्रिन त आयो नि हैन यो आइसकेपछि हामीलाई पाँचवटा कुरा चाहिन्छ भनेर यहाँ राखेछ है डाटाबेस नेम डाटाबेस युजर नेम डाटाबेस पासवर्ड खास यो दुई र तिन भनेको डाटाबेस युजर नेम तिन भनेको डाटाबेस युजर पासवर्ड हो है डाटाबेसको पासवर्ड मागेको होइन कि डाटाबेसको युजरको पासवर्ड मागेको है यो अब यो कसरी गर्ने भन्दाखेरि हामी पिएचपीमा एडमिन हेरौँ होइन पिएचपीमा एडमिनमा यहाँ बाई डिफल्ट अलरेडी भइराखेको कुन कुन डाटाबेस छ भनेर देखायो अब हामीले नयाँ बनाउनु पऱ्यो नयाँ बनाउँदाखेरि दुई प्रकारले बनाउनु मिल्छ कि एउटा युजर नेमबाट होइन जस्तै एकेन्द्र भन्ने डाटा युजर बनायो भने त्यही युजरको त्यही नाम भएको डाटाबेस पनि बनाउनु मिल्छ होइन अहिले म देखाउँछु कहाँबाट अर्को चाहिँ टोटल्ली नयाँ डाटाबेस बनाउनु मिल्छ सिधै डाटाबेसमा क्लिक गरेँ मैले यहाँ गरे पनि भयो यहाँ न्यूमा गरे पनि भयो यहाँ गएँ डाटाबेस नेम डाटाबेसमा मैले नाम राखेँ होइन अघि मेरो साइट 7 भनेर राखेँ यहाँ यता नभएको हुनु पऱ्यो है कोलेसनमा मैले सेलेक्ट गरेँ युटिएफ 8 युनिकोड सिआई गरे पनि भयो त्योभन्दा अलि लेटेस्ट हो भनेर मैले यो युज गरेँ है मलाई एउटा एक्जाम्पल चाहिँ थाहा छ है युटिएफ 8 एमबी युज गर्दाखेरि चाहिँ यो नेपाल भाषाको लिपि चाहिँ यसले एक्सेप्ट गर्छ है युनिकोड 8मा चाहिँ त्यो थिएन ल क्रिएट गरेँ है यति गरेपछि डाटाबेस त क्रिएट भयो अब मलाई यस्तो युजर नेम चाहियो म यो युजर एकाउन्ट्समा जान्छु के हेर्छु भने यो अहिले हामीले जुन देखिरहेछौँ नि यो त डाटाबेस सर्भर हो कि डाटाबेस सर्भर भनेपछि कतिवटा डाटाबेस छ भने त यता त आइसक्यो होइन छवटा छ भनेपछि यो डाटाबेस सर्भरमा भएको छवटा डाटाबेसलाई यो युजरहरूले एक्सेस गर्न सक्छ तर अहिले हामीले इन्स्टल गर्न लागेको वर्डप्रेस साइटमा यो रुट भन्ने युज गऱ्यौँ भने सेक्युरिटी फिचरको लागि त्यो रुटको पासवर्ड थाहा पाइयो भने प्लेन टेक्स्टमा राख्नुपर्छ होइन थाहा पाइयो भने त त्यो मान्छेले त अरू सबै सर्भर नभएको जे पनि एक्सेस गर्न पाउने भयो भनेपछि हामीले त्यो डाटाबेस स्पेसिफिक युजर बनाउनु पऱ्यो तलपट्टि जाउँ यो युजर एकाउन्टमा क्लिक गरिसकेपछि यहाँ तल एड युजर भन्ने आयो म यो ठाउँ ठुलो बनाउन यसलाई लुकाउँछु एकछिन यहाँ सानो एरो छ यसरी युजर नेम इन्स्टल गरौँ ल मेरो युजर चाहिँ यस्तो छ है एउटै राख्नुहुन्न है खास डाटाबेसको नाम डाटाबेस युजर नेम अनि पासवर्ड एउटै राख्नु भएन है भयो है यो होस्ट नेम भनेको अहिले हामीले कसरी एक्सेस गरिरहेछौँ भनेको के माथि यहाँ लोकल होस्ट हजुर सक्छौँ जे पनि चेन्ज गर्न सक्छौँ एकछिन हजुर लोकल होस्टलाई चेन्ज गर्ने यो लोकल होस्टलाई चेन्ज गर्दाखेरि ज्याम्पको कन्फिग्रेसनमा गएर त्यो लोकल होस्टबाट नचलिकन तिमी नाम जे राख्छौ त्यहाँबाट चल्ने बनाउनु मिल्छ एक अर्को चाहिँ हाम्रो यो सर्भर भनेको अहिले विन्डोज छ नि विन्डोजको होस्ट फाइलबाट चेन्ज गर्न मिल्छ त्यो हाम्रो टोटल्ली एउटा नयाँ सेसन छ पछि गर्छौँ अहिले नगरौँ धेरै कन्फ्युजिङ हुन्छ होइन छ त्यो छ पछि तिमीले पछि लोकल होस्टको ठाउँमा होइन तिमीले मेरो डट साइट
सिधै के वेबसाइटमा तिमीले दर्ता गरेछौ छैनौ ekendra.com सिधै यही कम्प्युटरबाट खुल्छ के सिधै जे बनाउनु मिल्छ है अहिले यसरी युज गरौ है अब तलपट्टि हेरौ यो युजरलाई के एक्सेस दिने भनेर वर्डप्रेस त रीड राइट एक्सेस सब चाहियो हैन यसलाई ग्लोबल प्रिभिलेज दिउँ अहिले सबै गर्न मिल्छ है यो युजरले 1 घण्टामा कतिवटा क्वेरी के गर्ने भन्ने सब एक्सेस यही छ है ल म यसलाई गो गरे हजुर ग्लोबल प्रिभिलेज दिने अनि गो गर्दिम है अब के गरौ भने अब यो माथिबाट यस्तो आयो अब डेटाबेस भन्नेमा गयो भने डेटाबेस स्पेसिफिक प्रिभिलेज यहाँ छ के कुन युजरलाई कुन डेटाबेस को एक्सेस दिने भनेर यसरी राखेछ के बुझ्यो जस्तै मेरो साइट 7 लाई मेरो युजर छ मेरो साइट 7 भन्ने युजर हो हैन यसो गरे भने ल त्यो अब माथि देखे नि यहाँ युजर मेरो साइट 7x भन्ने युजरले लोकल होस्टमा मेरो साइट 7 भन्ने डेटाबेस मात्र एक्सेस गर्न पाउँछ के त्यो डेटाबेस को के दिने चेक अल गो मैले फेरि रिपिट गरेर देखाइदिन्छु है ल मैले के गरे भने मैले लेख्दै पनि छु है क्रिएटर डेटाबेस हैन क्रिएटर डेटाबेस युजर नेम विथ प्रोपर कोलेसन त्यसपछि यो त्यसपछि के गर्ने भने क्रिएटर डेटाबेस युजर पासवर्ड अब यो युजर पासवर्डलाई इन्श्योर दैट दिस युजर हैज एक्सेस टु ओन्ली दिस डेटाबेस कसरी गर्ने त रिपिट गरे है लोकल होस्टमा गएर युजर अकाउन्ट्समा जान्छु युजर अकाउन्ट्समा गएर यहाँ सुरुमा नयाँ एउटा युजर अकाउन्ट एड गर्छु ल मेरो युजर नेम मैले युनिक नै लेखे है अहिले फेरि बिर्सेला एक्सनपछि मेरो युजर नेम मैले नाम राखे यहाँ चाहिँ एनी होस्ट भनेको ठाउँमा मैले लोकल होस्टै लेख्दिएँ सजिलो पासवर्ड राख्छु पासवर्ड मैले यहीँबाट जेनेरेट गरेर राख्छु ल है यो बिर्सिनु भएन कम्प्लेक्स मैले यही गरेँ आफै कपी पनि भइसक्यो तै पनि इन्स्योर गर्छु र मेरो बफरमा पनि सेभ भइसक्यो अब म यसलाई तलपट्टि गएर ल अघि डेटाबेस नबनाएको भए अहिले जे युजर नेम छ त्यही युजर नेमको पनि डेटाबेस बनाउनु मिल्थ्यो यहाँ यस्तो गरेको भए क्रिएट डेटाबेस विथ सेम युजर नेम एन्ड ग्रान्ट अल प्रिभिलेज हामीले त्यो गरिएन होइन बेस्ट प्र्याक्टिस नभएको हुनाले डाइरेक्ट हुन्छ तर नगरौँ किन गर्ने किनभने कोलेसनको इस्यु आयो नि त फेरि तलपट्टि ग्लोबल प्रिभिलेजलाई मैले अन गरेँ लास्टमा गो गरेँ मैले युजर बनाएँ है मैले एउटा युजर बनाएँ ल अब म डाटाबेसमा जान्छु अहिलेकै युजरले त जुनसुकै डाटाबेसलाई पनि एक्सेस गर्न सक्छ अब म डाटाबेसमा गएँ डाटाबेसमा गइसकेपछि यो मेरो साइट 7 भन्ने डाटाबेसलाई यो युजर नेमले मात्र एक्सेस गर्न सकोस् ठिक छ होइन डाटाबेस स्पेसिफिक प्रिभिलेजेस है यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है अब यसलाई गो गरेँ ल गो गर्दा डाटाबेस स्पेस कुनै कुनै युजरले रिड मात्रै गर्ने हो कि होइन यो युजरले त म पुरै एक्सेस दिएँ है अर्को युजर पनि बनाउनु मिल्छ यही वर्डप्रेसको लागि त्यो युजरले के गर्छ नि रिड मात्रै गर्छ है अहिले चाहिँ मैले सबै एक्सेस दिएँ गो ल यहाँ हेरौँ त युजर नेम एकेन्द्र एट द रेट डाटाबेस डाटाबेसको नाम मेरो साइट 7 ल अब म ब्याक टु वर्डप्रेस कसरी स्पेसिफिक बनाउने भन्दा युजरमा जाउँ फेरि रिपिट है एकचोटि युजरमा जाउँ युजर क्रिएट गरिसक्यौँ हजुर
किन देखेन फेरि ल मैले यो युजरलाई एकेन्द्र भन्ने युजरलाई यहाँ गएँ के एडिट प्रिभिलेजमा गएँ गोविन्द यता त्यसपछि के एक्सेस दिने त प्रिभिलेजको एक्सेस चेक अल गर न चेक अल त हामीले वर्डप्रेस इन्स्टल गरेछ नि अहिले डाटाबेसमा रिड राइटै गर्न मिलेन नि त बर्बाद हुन्छ त्यही भएर ग्लोबल प्रिभिलेज दिएको है ल ब्याक टु वर्डप्रेस यो स्क्रिन आएको छ है सबैको छ है यो स्क्रिन सबैको त्यो स्क्रिन आएपछि अगाडि बढौँ है ल अब के गरौँ भने लेट्स गो डाटाबेस नेम के थियो ल मेरो मेरो डाटाबेसको नाम चाहिँ मेरो साइट सेभेन भन्ने छ है मेरो युजर नेम के छ पासवर्ड के छ है यो प्लेन टेक्स्टमा देखिन्छ क्या पासवर्ड त्यही भएर होस्ट नेम अहिलेलाई लोकल होस्टै छोडिदिउँ मोस्ट इम्पोर्टेन्ट एकदमै इम्पोर्टेन्ट टेबल प्रिफिक्स यो चाहिँ चेन्ज गरौँ है यो वर्डप्रेस ह्याक गर्न सबसे सजिलो एउटा हो होइन यसलाई चेन्ज गरेर युनिक बनाऊँ है पासवर्ड अघिको डाटाबेसको युजरको पासवर्ड डाटाबेसको नाम राख्यो कोलेसन चुज गरेर सकियो होइन युजरमा जाऊँ म यो स्क्रिन अलि ठुलो बनाउँछु है यहाँ यस्तो गरेर तल गएँ एड न्यू युजर गरेँ एड न्यू युजर गर्दाखेरि नयाँ युजर होइन लोकल होस्ट यहाँ गरे नि भयो यहाँबाट सेलेक्ट गरे नि भयो होइन जे गरे नि भयो पासवर्ड चाहिँ ल नयाँ पासवर्ड नयाँ पासवर्ड है अब मैले यहाँ तल यो नदिऊँ यो दियो भने रुट भयो अहिले ग्लोबल प्रिभिलेज दिने होइन पछि दिने हो कि है हो त नि होइन अब नयाँ बनायो नि भयो त्यो त अब यसलाई गो गरेँ है अब गो गरिसकेपछि डाटाबेसमा जान्छु म डाटाबेसमा गएर मेरो साइट भन्ने सेभेनलाई के अरे नयाँ युजर भन्ने युजरले मात्र एक्सेस गर्यो कि अब गो गरेँ अब यो डाटाबेसमा यो नयाँ युजरले के पाउने त यो भनेको डाटाबेस स्पेसिफिक प्रिभिलेज यो डाटाबेसलाई मात्र अघि गरेँ कि मैले अघि भनेको त रुट ग्लोबल भयो होइन एक ठाउँमा मात्रै गर्ने मैले दुई ठाउँमा गरेँ कि ठिक त ठिक हो होइन पहिला रुट बनाएर फेरि यो बनाएँ कि ल गो ल बस भयो है अब म वर्डप्रेसमा गएँ अब म यसलाई नयाँ युजर नयाँ रेकर्ड नै गरेछु बोलेको नि सुनेछ नयाँ युजर नयाँ पासवर्ड होइन लोकल होस्ट ठिक छ है अनि डाटाबेस चाहिँ मैले डब्लुपी हुन्छ त्यसलाई चेन्ज गरौँ है अब यसलाई के राखौँ भने ल सही आयो ल यो भनेको के हो भने यदि हामीले होस्टिङ किनेछौँ केही छ जम्मा एउटा मात्रै डाटाबेसको एक्सेस दिएछ भने त्यो एउटा डाटाबेसमा पनि जति भएको वेबसाइट होस्ट गर्न सकिन्छ अहिले जति भएको भने तर लिमिटेसन चाहिँ हुन्छ होइन युजर क्वेरिजको यो गरेन भने चाहिँ त्यो डाटाबेसमा एउटा मात्रै वेबसाइट होस्ट हुन्छ क्या किनभने वर्डप्रेस है साइट भन्नाले जस जसले टेबल युज गर्छ नि टेबल युज गर्ने सिएमएसहरू एउटा मात्रै हामीलाई कन्फ्युज हुन्छ पछि छुट्याउनको लागि है यो कतिखेर देखिन्छ भन्ने म एकछिनपछि देखाउँछु है डाटाबेस प्रिफिक्स भनेको डाटाबेसमा जतिवटा टेबल बन्छ सबै टेबलको अगाडि CBT-3 _ सुरु हुन्छ भने चाहिँ हामीले थाहा पाइहाल्छौँ केलाई मिल्छ युजरलाई एडिट गर न हटाइदिने हो सबमिट ल यस्तो आयो रन द इन्स्टल ल यस्तो आयो अब अघि के थियो डाटाबेसको युजर नेम पासवर्ड थियो होइन नयाँ युजर युजर नेम थियो नयाँ पासवर्ड थियो होइन अघि त डाटाबेसको भयो अब वर्डप्रेसको चाहियो फेरि है वर्डप्रेस त सिएमएस हो फ्रन्ट इन्डको अब हामीलाई डाटाबेस कहिले पनि चाहिन्न भनेको त्यस्तै काम पऱ्यो मात्र है हजुर ल यो चाहिँ वेबसाइटको टाइटल यो माथि आउँछ नि यो
माथि यस्तो आउने है यो चाहिँ युजर नेम है पहिला पहिला युजर नेममा इमेल लिन्थेन अहिले इमेल लिन्छ सकेसम्म इमेल प्रयोग गरौँ है किनभने युजर नेम इमेल भन्दै युजर नेम ह्याक गर्न सजिलो छ है यो पासवर्ड हो यो मेरो युजर नेम झन् विक भयो है यसलाई के गरौँ भने जेनेरेट गर्नै दिएन मैले एउटा पासवर्ड राखेँ इमेल राख्छु यदि हामीले वेबसाइट बनाउँछौँ भने त्यो त गुगलमा आउने होइन सर्च इन्जिनमा आउने बनाउँछौँ अभियसली त्यही भएर यसलाई चाहिँ डिसेबल नगरौँ है अनलेस इट्स इन्टरनेट इन्स्टल गरौँ यहाँ इन्स्टल हुँदैछ होइन एक्चुली डाटाबेसतिर यसो हेर्न जाउँ है त के हुँदैछ भनेर मेरो साइट 7 हो नि डाटाबेस हो ल अघिसम्म केही थिएन अहिले सबै CBT-3 _बाट सुरु हुने टेबलहरू आइसकेको छ अब यसमा अर्को वर्डप्रेस पनि इन्स्टल गऱ्यो भने अर्को वर्डप्रेसको प्रिफिक्स अर्कै राख्यो भने यहाँ तल देखाउँछ भनेपछि कुन वर्डप्रेसको कुन फाइल हो भनेर के अरे सिस्टम हो भनेर थाहा हुन्छ है डाटाबेसबाट नगर्ने हुन्छ ल मैले लगइन गरेँ के सबमिट भएन के भन्नको मतलब डाटाबेसको कि वर्डप्रेसको ल म यहीँ आएर रोकेँ है वेबसाइट कस्तो देखिएको रहेछ एकचोटि हेर्छु है यहाँ क्लिक गरेर नयाँ ट्याबमा खोल्छु है यस्तो है वेबसाइट है बेस्ट प्र्याक्टिसको लागि म यहाँ जान्छु यहाँ भइरहेको सबै कुरालाई डिलिट गर्छु है कमेन्ट छ एउटा डिलिट गरिदिएँ एउटा पोस्ट छ बेस्ट प्र्याक्टिस है ट्रेस ल हजुर डिफल्ट अल वर्डप्रेस डिफल्ट पेजेस त के छ सब है त्यसलाई उडाइदिउँ है ट्र्यासबाटै उडाइदिए पनि हुन्छ है अब कहाँ छौँ भने अघि ठिक छ होइन म रिपिट गरे गर्छु यो अल पोस्टमा जे जे छ डिलिट गरिदिउँ पेजेसमा जे जे छ सबै डिलिट गरिदिउँ है अहिलेलाई सेक्युरिटी फिचरको लागि है हामी आफैले बनाउने पछि यसलाई ट्र्यास त्यहाँ भएको सब फालिदिउँ अब अहिले वेबसाइटमा केही पनि छैन एरर आउनुपर्छ है केही पनि छैन नथिङ फाउन्ड हामी सब उडाइदियौँ है केही पनि छैन अब म ब्याक टु वर्डप्रेस इन्स्टल गरेको फाइलमा जान्छु वर्डप्रेस इन्स्टल गरेको यहाँ छ ज्याम्पभित्र एसटी डक्सभित्र वर्डप्रेस यहाँ छ वर्डप्रेसमा यो डिफल्ट फाइल छ एउटा लाइसेन्स र रेडमी भन्ने यस यो अनुसार चाहिँ वर्डप्रेसको कुन भर्सन हो के हो भन्ने थाहा हुन्छ सजिलै होइन त्यही भएर यसलाई डिलिट गरौँ खास यो लाइसेन्स अनुसार चाहिँ डिलिट गर्न हुन्न भनेर लेखेछ होइन सेक्युरिटी फिचरको लागि डिलिट गरेँ अर्को पनि डिलिट गर्नुपर्ने कुरा डब्लुपी कन्फिग स्याम्पल है के डिलिट गरेँ हजुर